दुई साता लामो विदेश भ्रमणपछि प्रधानमन्त्री दाहाल स्वदेश फिर्दा चीनसँगको सम्बन्धलाई थप प्रगाड़ बनाएको दावी नेपालबाट चीनमा सोझै भैंसीको मासु निर्यात गर्ने तयारी मुलुकको निर्यातका लागि महत्वपूर्ण उपलब्धि हुने विज्ञहरूको भनाई सर्लाइको मलंगावामा दुई युवतीमाथि सामूहिक बलात्कार गरेको अभियोगमा दुईजना पक्राउ सिख नेताको हत्याको विषयलाई लिएर तनाव बढ़िरहँदा क्यानाडासँग वार्ता गर्न भारत तयार अफगानिस्तानद्वारा नयाँ दिल्ली स्थित दूतावास एसियाडमा नेपाली महिला भलिबल टीम पहिलो खेलमा भियतनामसँग पराजित साफ अण्डर नाइन्टिन फुटबलको फाइनलमा भारत र बीच प्रतिस्पर्धा जारी नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी म अनिल प्रमुख प्रसंगबाट प्रधानमन्त्री पुष्पकमल दाहालले दुई साता लामो विदेश भ्रमण सकेर स्वदेश फर्किनु भएको छ संयुक्त राष्ट्रसंघीय महासभामा भाग लिन गत भदौ तीस गते अमेरिका गएका प्रधानमन्त्री दाहाल त्यतैबाट एक साताका लागि उत्तरी छिमेकी चीनको भ्रमणमा जानुभएको थियो स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले अमेरिका र चीन भ्रमणबारे चालिस मुद्धे धारणा सार्वजनिक गर्नु भएको छ पाल र चीनको आपसी विश्वासलाई थप प्रगाड़ बनाएको दावी गर्नुभयो मेरो र प्रतिनिधि मण्डलको भ्रमणले नेपाल र चीन बीच आपसी विश्वासको वातावरणलाई थप सुदृढ गर्दै दे, दुवै देश बीच रहिआएको ऐतिहासिक सम्बन्धको समग्र पक्षलाई थप प्रगाढ बनाउन महत्वपूर्ण भूमिका खेलेको विश्वास हामीले लिएका छौं यस भ्रमणका दौरान चीनका महामहिम राष्ट्रपति तथा प्रधानमन्त्रीसँग सारभूत पक्षमा भएको छलफलबाट नेपाल चीन सम्बन्धलाई थप उचाइ दिन मदत पुगेको छ विगतमा भएका समझदारीहरूको कार्यान्वयन गर्दै प्रतिबद्धता पनि व्यक्त गरिएको छ प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा चीन र नेपालबीच बाह्रवटा विषयमा सम्झौता र एक समझदारी भएको थियो चिनिया पक्षसँगको कुराकानीका क्रममा सीमावर्ती क्षेत्रमा चिनिया सहयोगमा विद्युत सेवा विस्तार गर्ने सहित भौतिक पूर्वाधार निर्माणबारे छलफल भएको प्रधानमन्त्री दाहालको भनाइ छ नेपालको उत्तरी सीमा क्षेत्रमा विकट गाउँहरूमा चीन तर्फबाट प्रसारण लाइन निर्माण नेपाल र चीनको सिमानामा रहेको भूभागमा केन्द्रीय विद्युत प्रसारण प्रणालीबाट विद्युतको पहुँच पुर्याउन नसकिने स्थानमा सौर्य प्रणाली जडान विभिन्न स्थानमा सड़क निर्माण तथा सड़क स्तरोन्नति स्वास्थ्य तथा कृषि क्षेत्रमा सहयोग विस्तार कोविपछि अवरुद्ध भएका सबै साथै परम्परागत सीमा नाकाहरूको पुन सञ्चालन सीमा नाकामा नेपालतर्फ पूर्वाधार निर्माण अत्याधुनिक प्रयोगशाला निर्माण जस्ता पूर्वाधार विकासका बारेमा केन्द्रित रहेको थियो चीन सरकारले दुई देशबीच रहेको अन्तर्राष्ट्रिय व्यापार नाकालाई व्यवस्थित गर्न पूर्वाधार बनाउने प्रतिबद्धता जनाएको प्रधानमन्त्री दाहालले बताउनुभयो उहाँले भन्नुभयो नेपाल र चीन बीच परम्परागत नाकाका अतिरिक्त अन्तर्राष्ट्रिय व्यापार नाकाहरू सुचारू गर्ने सम्बन्धमा चिनिया सरकारले औपचारिक जानकारी गराइसकेको छ मुस्ताङको कोराला नाका खोल्नुका साथै खिमाथाङ्का र ओलाङचुङ गोला नाका पनि चाँडै सञ्चालनमा ल्याउने कुराकानी भएका छन् मुस्ताङको कोराला नाकामा पूर्वाधार निर्माणका लागि चिनिया पक्षले सहयोग प्रदान गर्ने समेत कुराकानी गरिएको छ साताव्यापी चीन भ्रमण औपचारिकतामा स्मेत भएको टिप्पणी भइरहेका बेला प्रधानमन्त्री दाहालले भ्रमण फलदायी भएको दावी समेत गर्नुभएको छ तेस्रो पटक प्रधानमन्त्री भएपछि दाहाल भारत र अमेरिकाको भ्रमणपछि उत्तरी छिमेकी चीनको भ्रमणमा जानु भएको थियो <S -cado> <sociedad> प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा दुई देशले सार्वजनिक गरेको संयुक्त वक्तव्यमा भैंसीको मासु निर्यातको बुदा समेत समेटिएको छ संयुक्त वक्तव्यमा सो विषयले प्रवेश पाएकाले नेपालबाट भैसीको मासु आयात गर्न चीन सकारात्मक भएको अर्थमा हेरिएको छ सम्बद्ध अधिकारीहरूका अनुसार अहिले नेपालबाट भियतनाम हुँदै विभिन्न देशमा भैंसी र राँगाको मासु निर्यात भइरहेकाले चीनमा सोझै मासु निर्यात हुन सकेमा नेपालको समग्र निर्यातका लागि महत्वपूर्ण बाटो खुल्ने देखिएको छ व्यवसायीहरूले भने नेपाली बजारमा पर्याप्त मात्रामा उत्पादन गर्न नसक्दा अन्य देशमा मासु निर्यात चुनौतीपूर्ण हुने बताएका छन् एक दशक अघिसम्म सुनसरीमा राँगा र रा भैंसीको मासु प्रशोधनको लागि वधशाला सञ्चालन थियो त्यहाँ उत्पादित मासु बाहिरी मुलुकमा निकासी हुन्थ्यो तर विभिन्न कारणले वधशाला बन्द हुन पुग्यो तैपनि नेपालबाट भैँसी र राँगाको मासु निर्यात भएको सरकार तथ्याङ्क ले देखाउँछ कृषि तथा पशु पंक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार नेपालबाट वर्षेनी उन्नाइस क्विन्टल भन्दा बढी रात भएको छ भन्सार विभागका अनुसार ती मासु भेटनाममा निर्यात हुँदै आएको छ नेपालबाट भेटनाममा पुगेको मासु अन्य विभिन्न मुलुकको बजारमा बिक्री हुने सम्बद्ध अधिकारीले बताएका छन् तेस्रो मुलुकमा निर्यात हुँदै आएको भैसी र राँगाको मासुको परिकार चीनमा अत्याधिक माग छ चीनमा भैसी र राँगाको मासु निर्यात गर्न सकिने सम्भावना रहेको पशु आहार विज्ञ डाक्टर तुलसी प्रसाद पौडेलले बताए उनले भने हेर्नु हो भने हामी कहाँबाट चाहिँ जस्तो बोबाइन मिट एक्सपोर्ट भएको भनेर देखिन्छ बोबाइन भने हामीले निश्चय पनि बोबाइनमा गाई र भैँसी पर्छ त्यसमा गाईको मासु त हामीले काटेर ने बेच्ने नेपालको संविधानले त्यस कारण त्यो गरिएको छैन त्यो भनेको नितान्त रूपमा भैँसीको मासु हो त्यो गरिरहेछ भने त्यसलाई अझ अलिकति नियमन गरेर त्यसलाई चाहिँ अलिक सिस्टममा प्रणालीगत रूपमै हामी यो यो चिजको रोगहरूबाट चाहिँ यो फ्री छ है यो रोग लागेको छैन हाम्रो पशु वस्तुमा जस जसबाट जुनको मासु तपाईँ खाइरहनु भएको नेपालमा उस प्रतिशत गत आर्थिक वर्षमा कुल पाँच लाख बाह्र हजार मेट्रिक टन उत्पादित मासु मध्ये एक लाख चौरानब्बे हजार मेट्रिक टन मासु राको मासुको निर्यात मात्र हेर्ने हो भने बढ्दो क्रममा छ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा भैंसी र राँगाको मासु उन्नाइस क्विन्टल भन्दा बढी भेटनाम निर्यात भएको छ सो बराबर एक करोड पाँच लाख बैसठी हजार रुपियाँ भित्रिएको छ यस्तै आर्थिक वर्ष दुई हजार अठहत्तर उना असीमा उन्नाइस क्विन्टल र पचपन्न किलो भैँसी र रा राँगाको मासु निर्यात भएको तथ्याङ्कले देखाउँछ सोबाट एक करोड बत्तीस लाख नौ हजार रुपियाँ आर्जन भएको छ बढी मात्रामा निर्यात गर्न मासुको उत्पादन पर्याप्त नभएको व्यवसायीको भनाइ छ अन्तर्राष्ट्रिय स्तरको वधशाला र भैंसी फार्म नभएकाले उत्पादनमा चुनौती हुने काठमाडौँ चौपाया खरीद बिक्री संघका व्यवस्थापक जीवनराज खड्काले बताए उनले भने नेपालमा अहिले सबैभन्दा बढी यो राको का मासु काम हुने ठाउँ पनि काठमाडौँ भ्याली हो होइन अब अहिले काठमाडौँ भ्यालीमा त्यो डिमान्ड भनेको नब्बे पर्सेन्ट एभ इन्डियाको राँगा भैँसी व्यापारीहरूले विभिन्न थ्रोरबाट चाहिँ यो डिमान्ड फुलफिल भइरहेको छ त्यो उत्पादन तपाईँको यो ब्रोइलर कुखुरा माछा जस्तो यो दुई चार महिना पाँच छ महिना एक वर्षमा स्ट्रगल गरेर यसको उत्पादन वृद्धि गर्न सक्ने अवस्था पनि जानकारहरूका अनुसार अन्य मुलुकको तुलनामा नेपालबाट उत्पादित मासु सस्तो पर्छ नेपालले राँगा र भैँसीको मासुको उत्पादन बढाउने हो भने चीन निर्यातको सम्भावना प्रचुर रहने राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराका वरिष्ठ पशु विकास अधिकृत विश्वनाथ गौतमले बताए उनले भने भैँसी पालन गरेर हामीले मासुको लागि बाहिर निर्यात गर्न सकियो भने अब अहिले जस्तो जस्तो विदेशी मुद्राहरू एकदमै सर्टेज भएछ नि यस्ता कुरालाई पनि हामीले केही हदसम्म योबाट योगदान पुर्याउन सकिन्छ र सम्भावना प्रशस्तै छ कि नेपालमा किन भैँसी पालनलाई अब ग्रामीण किसानदेखि लिएर सबैलाई यो यसको सिफ थाहा छ यसलाई कसरी पालन गर्ने यसको व्यवस्थापन कसरी गर्ने भन्ने सबै कुरा थाहा भएको कन्टेक्टमा उद्यमको रूपमा विकास गर्न सकियो भने भोलि विदेशी मुद्रा आयाजन गर्न पनि सजिलो हुन्छ नेपालबाट भैंसीको मासु आयात गर्न चीन सकारात्मक देखिएको छ चिनिया पक्षले नेपाललाई भैंसीको मासु निर्यात गर्न स्वीकृति दिने प्रक्रियालाई अघि बढ़ाउने भएकाले स्वदेशमा उत्पादित मासुको गुणस्तरमा ध्यान दिनुपर्ने विज्ञ पौडेलको सुझाव छ उनी भन्छन् भूगोलबाट अर्को भूगोलमा पार गर्दै के गर्दाखेरि केही रोगहरू नलागेको हुनुपर्छ खास गरी त्यसले गएर त्यहाँ गएर अर्को विपद न निम्ता होस् भन्ने हिसाब उदाङलाई खोरेत रोग भन्ने त्यो नभएको चिजको नियमन गर्नलाई पनि उत्तिकै बलियो

विशेष ध्यान दिनुपर्ने उनीहरूले सुझाएका छन् रेडियो कान्तिपुरका लागि सरिता थारू कान्तिपुर सरलाईको मलंगावामा दुई युवतीमाथि सामूहिक बलात्कार गरेको अभियोगमा दुईजना पक्राउ परेका छन् धनुषाका अनित कुमार यादव र पर्साका सुजित चौधरी पक्राउ परेको प्रहरीले जनाएको छ मलंगवा नगरपालिका स्थित एक कलेजमा अध्ययनरत दुई युवतीले आफूहरूमाथि ती युवकले सामूहिक बलात्कार गरेको भन्दै उजुरी दिएका थिए गत भदौ एकत गते राति आफूसँगै पढ्ने साथीहरूले बलात्कार गरेको भन्दै पीड़ितले गत मंगलबार प्रहरी कार्यालयमा उजुरी दिएपछि सो घटना बाहिर आएको हो घटनाका आरोपित एकजना भने फरार रहेको जिल्ला प्रहरी प्रहरीकारले सरहीका प्रहरी निर् प्रहरी उपरीक्षक जानकारी दिनुभयो प्रहरीले रसुवाको स्याप्रुबेसीबाट तस्करीको एक किलो सुन बरामद गरेको छ केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी काठमाडौँबाट खटिएको टोलीले आज साँझ सुनसहित दुईजनालाई बेत्रावती पुलबाट पक्राउ गरेको हो एक किलो सुनलाई चार टुक्रा बनाएर ल्याएको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको सीआईबी प्रमुख एआइजी किरण बज्राचार्यले जानकारी दिनुभयो उहाँका अनुसार पक्राउ पर्नेमा रसुवाका दावा साङ्बो तामाङ र विशाल तामाङ छन् उनीहरूले मोटरसाइकलमा लुकाएर ल्याउँदै गरेको अवस्थामा सुन बरामद भएको हो यसअघि गत महिना रसुवाबाट दुई किलो सुन बरामद भएको थियो केही दिन अघि दोलखाबाट पनि सात किलो सुन बरामद भएको थियो कान्तिपुर अब अब ब्रेकको प्रसङ्ग कर्णाली प्रदेश समितिको अध्यक्षमा तीन नेताबीच प्रतिस्पर्धा हुने भएको छ अध्यक्ष पदमा कालीकोटका प्रकाश रोकाया सल्यानका गुलाबजाङ शाह र कालीकोटका मिनबहादुर साई बीच प्रतिस्पर्धा हुने भएको हो हु। ढिलो गरी उम्मेद्वारको सूची प्रकाशित भएकाले चुनाव भने ढिलो हुने भएको छ सा। आजै साँझबाट निर्वाचन गर्ने तयारी भएको हाम्रा सहकर्मीले जनाएका छन् निर्वाचनले पाँच पदाधिकारी सहित एक सय पैंतिस सदस्य कर्णाली प्रदेश समिति चयन गर्नेछ यसैबीच एमाले कोशी प्रदेश समिति अध्यक्षका लागि घनशाम विनोद ढकालले उम्मेद्वारी दर्ता गराउनु भएको छ एमाले कोशी प्रदेश अधिवेशनले नेतृत्व चयनका लागि भोलि निर्वाचन हुँदैछ एमाले कोशी प्रदेश समिति पदाधिकारी सहित दुई सय पन्ध्र सदस्य हुनेछ सुर्खेतको वीरेन्द्र नगर नगरपालिका स्थित उषा बालबाटीका बोर्डिङ स्कूलको छात्रावासमा आठ वर्षीय बालक मृत अवस्थामा फेला परेका छन् दैलेखको चामुण्डा विन्दा सैनी नगरपालिका दुईका सलाम पुलामी छात्रावासमा झुण्डिएको अवस्थामा भेटिएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता गोपाल चन्द्र भट्टराईले जानकारी दिनुभयो कक्षा दुईमा अध्ययनरत पुलामी मृत अवस्थामा भेटिएपछि घटना शंकास्पद भएको भन्दै मृतकका आफन्तले होस्टेल बाहिर आज तोडफोड गरेका छन् आफन्त आक्रोशित भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले पाँच राउण्ड अश्रुज्ञान प्रहार गरेको थियो बाँकेको डड़ुवा गाउँपालिका स्थित जयेन्दु बाल सुधार गृहबाट फरार एकजना पक्राउ परेका छन् असो चार गते राति बाल सुधार गृहमा बन्दी बीच झडप हुँदा फरार भएका चार मध्य एकजना दैलेखबाट पक्राउ परेका हुन् बाँके र दैलेखबाट खटिएको प्रहरीको टोलले उनलाई महापु गाउँपालिकाबाट पक्राउ गरेको बाँके प्रहरीका प्रहरी नायब उपक नारायण डाङ्गीले बताउनुभयो डाङ्गीका अनुसार बाल सुधार गृहबाट फरार अन्य तीनजना अझै फेला परेका छन उनीहरूको खोजीका लागि टोली परिचालन गरिएको उहाँले बताउनु भयो दुई सय चौन बालबन्दी रहेको सुधार गृहमा भएको झडपमा एक बालबन्दीको मृत्यु भएको छ भने दसजना घाइते भएका छन् बाल सुधार गृहमा झडपको नेतृत्व गर्ने चौसठी जनालाई प्रहरी कार्यालयका विभिन्न इकाइमा राखिएको छ कैलाली स्थित टिकापुर अस्पतालका स्वास्थ्य कर्मीले आकस्मिक बाहेकका सेवा बन्द गरेका छन् विभिन्न स्थानका अस्पतालहरूमा चिकित्सक र स्वास्थ्य कर्मीमाथि आक्रमण हुने क्रम नरोकिएको भन्दै छ दिनदेखि आन्दोलित टिकापुर अस्पतालका स्वास्थ्य कर्मीले सेवा बन्द गराएको हाम्रा सहकर्मीले जनाएका छन् विभिन्न वाहनामा एकपछि अर्को गर्दै चिकित्सक र स्वास्थ्य कर्मीमाथि हुने आक्रमणका घटना दोहोरिन थालेको भन्दै उनीहरू विरोध प्रदर्शनमा उत्रिएका हुन् नेकपा एकीकृत समाजवादीको पूर्वी नवलपरासीका जिल्ला अध्यक्ष सहित जना कार्यकर्ताले पार्टी परित्याग गरेका छन् जिल्ला अध्यक्ष झविलाल राणा सहितका नेताले पार्टी परित्याग गरेको घोषणा गरेका गरे हुन् उनीहरूले कम्युनिष्ट विचारधाराबाट विचलन नहुने तर एकीकृत एक समाजवादीमा नरहने भन्दै संयुक्त रूपमा राजीनामा दिएका हुन् पार्टीको केन्द्रीय कमिटी र प्रदेश कमिटीलाई पटक पटक ध्यानकर्षण गराए पनि सुनवाई नभएको भन्दै राजीनामा दिइएको जिल्ला उपाध्यक्ष प्रेमनारायण पाण्डेले बताउनुभयो कान्तिपुर डायरीमा पुनः ब्रेकको भयो अब आर्थिक प्रसंग नेपाल विद्युत प्राधिकरणले भारतको इनर्जी एक्सचेन्ज आईएक्सको रियल टाइम मार्केटमा पनि विद्युत बिक्री गर्न अनुमति पाएको छ भारतको प्रतिस्पर्धी ऊर्जा बजारमा एक दिन अघि बिडिङ गरी बिजुली बेच्दै आएको प्राधिकरणले अबबाट सवा घण्टा अघि बिडिङ गरी विद्युत बिक्री गर्न पाउने भएको हो भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले रियल टाइम मार्केटमा विद्युत बिक्री गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको हो यस अन्तर्गत उत्पादन अनुसार प्राधिकरणले सवा घण्टा अघि बिडिङ गरी भारतीय बजारमा विद्युतको कारोबार गर्न पाउने प्राधिकरणका विद्युत व्यापार विभागका निर्देशक प्रबल अधिकारीले जानकारी दिनुभयो भारतको विद्युत मन्त्रालयले केही महिना अघि विद्युत आयात र निर्यात स्वीकृति तथा सहजीकरणका लागि तोकिएको कार्यविधि संशोधन मार्फत छिमेकी देशका अनुमति प्राप्त निकायलाई रियल टाइम मार्केटमा पनि सहभागी हुन पाउने व्यवस्था गरेको थियो वर्षाको शीर्षिया सुखा बन्दरगाहमा हुने सामान ढुवानीमा भारतीय सरकारी रेलवे कम्पनीको योगदान घट्दै गएको छ शीर्षिया सुक्खा बन्दरगाह सञ्चालक समिति कम्पनी प्रिस्टिन भ्यालीको पछिल्लो आठ महिनाको तथ्याङ्कले सामान ढुवानीमा सो कम्पनीको योगदान घट्दै गएको देखाएको हो अन्य विभिन्न निजी क्षेत्रका रेलवे कम्पनीहरूले सामान ढुवानी गर्न थालेपछि भारतीय सरकारी कम्पनीको योगदानमा कमी आएको बन्दरगाह सञ्चालक गोंग प्रिस्टिन भ्यालीले जनाएको छ प्रिस्टन भ्यालीका प्रशासन प्रमुख अतुल शर्माका अनुसार आठ महिनाको अवधिमा भारतीय सरकारी रेलवे कम्पनीले एघार हजार तीन सय चौरातरवटा कन्टेनर मार्फत बन्दरगाहमा सामान ल्याएको छ सा। सोही अवधिमा निजी क्षेत्रका कम्पनीले कोलकाता बन्दरगाहबाट झन्डै दस हजार कन्टेनरमा सामान ल्याएका छन् कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग भारतीय विदेश मन्त्री एस जयशंकरले सिख नेता हरदीप सिंह निज्जरको मृत्युको विषयमा क्यानाडासँग वार्ता गर्न सकिने बताउनु भएको छ अमेरिका भ्रमणमा रहेका विदेश मन्त्री जयशंकरले संचारकर्मीसँग कुरा गर्दै निज्जरको हत्यामा भारतीय एजेन्सीमाथि क्यानाडाले लगाएको आरोपबारे समेत छलफल गर्न तयार रहेको बताउनु भएको हो निज्जरको जुन अठारमा क्यानाडाको ब्रिटिस कोलम्बियामा हत्या भएको थियो क्यानाडाले उनको मृत्युमा भारतीय एजेन्सीको संलग्नता रहेको आरोप लगाएको भन्दै जयशंकरले कसै हत्या गर्नु भारतको नीति नभएको बताउनु भएको छ उहाँले क्यानाडामा भारत विरोधी गतिविधिलाई दिएको स्वतन्त्रतामा भने ध्यान दिनुपर्ने बताउनुभयो क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले संसदमा बोल्दै निजरको हत्यामा भारतीय एजेन्सीको समाधानता रहेको आरोप लगाएपछि दुई देशबीचको कूटनीतिक कु, सम्बन्ध बिग्रिएको छ भारतको नयाँ दिल्ली स्थित अफगान राजदूतावासको कार्यालय बन्द भएको छ भारत सरकारको असहयोगका कारण देखाउँदै दे, अफगानिस्तान सरकारले आजबाट दूतावास बन्द गरेको हो भारतले अफगानिस्तानको तालिबान सरकारलाई अहिलेसम्म मान्यता दिएको छैन सन् दुई हजार एक्काइसको अगस्तमा तालिबानले सत्ता कब्जा गरेपछि अफगान सरकारको प्रतिनिधित्व गरेका अधिकांश कूटनीतिक कर्मचारी भारतबाट स्वदेश फर्किएको रोइटर्सले उल्लेख गरेको छ त्यस पश्चात हालसम्म रिक्त स्थानमा नयाँ कर्मचारी नियुक्त गरिएको छैन गत हप्ता मात्रै भारतीय विदेश मन्त्रालयलाई एक पत्र पठाउँदै अफगानिस्तानी दूतावासले सेप्टेम्बर तीसदेखि दूतावास बन्द हुने जानकारी गराएको थियो कान्तिपुर डायरीमा अब खेल प्रसंग चीनमा जारी एसियाडमा नेपाली राष्ट्रिय महिला भलिबल टोली आफ्नो पहिलो खेलमा पराजित भएको छ नेपाललाई भियतनामले तीन शून्यको सेटमा पराजित गरेको हो पहिलो सेटमा कमजोर प्रदर्शन गरेको नेपाली टोलीले दोस्रो र तेस्रो सेटमा भने केही सुधारिएको प्रदर्शन गरेको थियो नेपाली महिला टोलीले पच्चिस चारले पहिलो सेट गुमाएको थियो नेपालले दोस्रो सेटमा पच्चीस सोह्र र तेस्रो सेट पच्चिस तेह्रले गुमाएको हो नेपालले अर्को खेलमा दक्षिण कोरियासँग प्रतिस्पर्धा गर्नेछ यसैबीच आज नेपाली महिला बक्सर सरस्वती राणाले भियतनामी खेलाड़ी डिम क्यूत लुसँग प्रतिस्पर्धा गर्दैछिन् आज नै हुने ई स्पोर्ट्स अन्तर्गत डोटा टूमा नेपाली टोलीले क्वार्टर फाइनलमा काजाकिस्तानी टोलीसँग प्रतिस्पर्धा गर्दैछ यसअघि आज बिहान ई स्पोर्ट्सको पिस इलेटको रूपमा रहेको पब्जीको प्रतिस्पर्धामा नेपाली टीम सेमी फाइनलबाट बाहिरिएको छ चाइना हङजङ ई स्पोर्ट्स सेन्टरमा भएको प्रतिस्पर्धाको समूह एक सेमी फाइनलमा नेपाली टीम दक्षिण कोरिया र चाइनिज ताइपेसँग पराजित भएको हो उन्नाइसौं संस्करणको एसियामा आयोजक चीनले पदक तालिकामा आफ्नो अग्रता कायमे राखेको छ पछिल्लो विवरण अनुसार चीनले एक सय आठ स्वर्ण छैसठी रजत र तेत्तीस काश्यसहित सात दुई सय सात पदक जितेर तालिकाको शीर्ष स्थानमा छ पदक तालिकामा दोस्रो स्थान मरेको जापानले अठाइस स्वर्ण सैतिस काश्य र अड़तीस रजत पदकसहित एक सय तीन पदक प्राप्त गर्दै दक्षिण कोरियालाई पछि पारेको छ तेस्रो स्थानको दक्षिण कोरियाले सताइस स्वर्ण अठाइस रजत र त्रिपन्न कांश्य गरी एक पदक जिते पनि स्वर्ण र कांश्य पदकका आधारमा जापान भन्दा पछि परेको हो चौथो स्थानमा रहेको भारतले दस स्वर्ण तेह्र रजत र तेह्र कास्य गरी छत्तिस पदक हात पारेको छ दस स्वर्ण एघार रजत तथा पन्ध्रवटा सहित छत्तिस पदक जितेको उजेक स्थान पाँचौं स्थानमा छ भने छैठौं स्थानको थाइल्याण्डले आठ स्वर्ण तीन रजत र चौध कास्य गरी पच्चिस पदक हात पारेको छ चाइनिज ताइपेले सात स्वर्ण तथा नौ नौवटा कास्य र रजत गरी पच्चिसवटा पदक जितेको छ एसियाडमा नेपालसहित पैंतालिस राष्ट्रको सहभागिता छ काठमाडुमा जारी साफ अण्डर नाइन्टिन च्याम्पियनशीप फुटबलको उपाधिका लागि भारत र बीच दशरथ रंगशालामा अहिले प्रतिस्पर्धा भइरहेको छ यो समाचार तयार पार्दासम्म पाकिस्तानले एक शून्यको अग्रता लिएको हाफ गोलरैत बराबरीमा सकिएको थियो भारतले सम चरणमा भएको खेलमा बंगलादेश र भूटानलाई हराएको थियो भने सेमी फाइनलमा नेपाललाई पराजित गरेको थियो पहिलो खेलमा घरेलु टोली नेपाललाई पराजित गरेको पाकिस्तानले दोस्रो खेलमा मालदीपसँग बराबरी गरेको थियो त्यस्तै सेमी फाइनलमा भूटानलाई पेनाल्टीमा हराउँदै फाइनल प्रवेश गरेको पाकिस्तानले उपाधिका लागि भारतसँग प्रतिस्पर्धा गरेको हो दुई साता लामो विदेश भ्रमणपछि प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता चीनसँगको सम्बन्धलाई थप रगाड़ बनाएको दावी नेपालबाट चीनमा सोझै भैंसीको मासु निर्यात गर्ने तयारी मुलुकको निर्यातका लागि महत्वपूर्ण उपलब्धि हुने विज्ञहरूको भनाई सर्लाईको मलंगावामा दुई युवतीमाथि सामूहिक बलात्कार गरेको अभियोगमा दुईजना पक्राउ सिख नेताको हत्याको विषयलाई लिएर तनाव बढ़ी क्यानाडासँग वार्ता गर्न भारत तयार अफगानिस्तानद्वारा नयाँ दिल्ली स्थित दूतावास बन्द एसियाडमा नेपाली महिला भलिबल टिम पहिलो खेलमा भियतनामसँग पराजित साफ अण्डर नाइन्टिन फुटबलको फाइनलमा भारत विरूद्ध पाकिस्तानलाई अग्रता बेलुकी आठ बजे सेक्युरिटी एण्ड क्राइम डायरीका साथमा आउने नै छौ तबसम्मका लागि सहकर्मी नवीन र म नमस्ते